फिरता आ गया। सोम शर्मा नाम गरेको अभियन्तालाई हेमराज थापालाई प्रहरीले सरी हानिरहेको छ। हामी देख्न सक्छौ के भन्न चाहन्छ हेमराज, के भन्न चाहन्छ यसरी हान्ने यार युवाले तपाईँलाई हात साथी हो हामी हानिरहेको छ, के भन्न चाहनुहुन्छ? हेर्नुहोस् यो देशमा व्यापक अन्याय छ, अत्याचार छ, व्यभिचार छ, किन यो गिरफ्तार गरेको हामीलाई त्यो पनि छैन। त्यत्तिकै हानिरहेको छ, मिल्छ कि मिल्दैन के भन्न चाहनुहुन्छ? Hayır! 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 Hay
किन गिरफ्तार गरेको छ थाहा छैन न कसैलाई मैले हात छोडेछ न केही गरेछ त्यतिकै मलाई पिट्न कोसिस गरिरहेछ अनि तपाईँले केही नगरिकन प्रहरीले त्यतिकै किन तपाईँ माथि दमन गरिरहेको छ होइन हामीले कहाँनिर कुट्या छ अब प्रहरी सरहरू किन किन यसरी दमन गरियो जनतामाथि किन दमन भइरहेको छ जवाफ दिनु न तपाईँहरू हामीले न कुट्या छ न मैले हात हालेछ त्यसरी नै लहेट्छौँ र एउटा कुरा चाहिँ ख्याल के राख्नु होला केपी ओली तपाईँको सरकारले जुन तरिकाले आज युवाहरूलाई शान्तिपूर्ण तरिकाले पनि आन्दोलन गर्न दिँदैन एकारस यो गतिविधिले हामी युवाहरू जस्तै लाखौँ युवाहरूको मनमा आगो जो बलेको छ र जुन दिन यो आगो बाहिर निस्किन्छ तपाईँहरूको बालुटारमा तपाईँहरूको सिंहदरबार तपाईँहरूको सांसद भवन कुनै पनि बाँकी रहने छैन कुलमानजीले पनि खुट्टा टेक्नु पऱ्यो र कुलमानजीलाई जबरजस्ती गलत त्यहाँ निकाल्यो भने कुलमानजी पनि सडकमा आउनु पऱ्यो हामी सडकमा उहाँहरूसँग छौँ त्यसपछिको सङ्घर्ष भनेको त्यसपछि त्यही पछिले तय गर्छ कि हस् धेरै धेरै धन्यवाद हस् ज्याजति गर्दा पनि यो राज्यले के हेरेर बसेको छ यो देशको गृहमन्त्रीलाई हामी भन्न चाहन्छौँ तपाईँले प्रशासनलाई दिएको निर्देशन यही हो कोही आन्दोलनकारी सडकमा अधिकारको लडाइँ माग्दै गर्दा राज्यलाई तिर्नुपर्ने व्यापारीले जुन 22 अर्ब रुपियाँ नतिर्यो तिर्दैन त्यो तिर भनेर हामी सडकमा आइरहँदा हामी माथि लट्ठी प्रहार गर भनेर दिएको निर्देशन यही हो रमेश लेखाजीलाई हामी भन्न चाहन्छौँ तपाईँ गृहमन्त्री भइरहँदा तपाईँले दिएको निर्देशन यही हो तपाईँको प्रहरीलाई प्रहरी हाम्रो साथी भन्छन् प्रहरीले हामीमाथि गरेको ज्याजति तपाईँले तपाईँकै मिडियाले तपाईँकै क्यामेराले खिच्नुभएको छ पछि तपाईँ हाल्नुहुन्छ तर यो द्वन्द्वनी यो अति हो यो अतिवाद हो अब जनताहरू सडकमा आउन आवश्यक छ यदि जनता सडकमा आउन सकेन भने साँच्चीकै यो देश रहने छैन यो देश भनेको सामन्तीहरूले दलालहरूले यो देशका तानासाहीहरूले यो देश जसरी अहिले लुटिरहेका छन् त्यसरी नै यो देश लुट्नेछन् अब साथीहरूले हामीले आह्वान गरेका छौँ यो भनेको अति गरिसक्यो अब साथीहरू सडकमा आउनुहोस् आज बङ्गलादेश त्यत्तिकै बङ्गलादेश भएको होइन युवा जागेर आज बङ्गलादेशको सरकार लाई ढालेर शेख हसिनालाई इन्डियामा भाग्न बाध्य बनाउने युवा हुन् युवालाई कम नसोच्नु होला युवा जाग्यो भने नेपालको यो पुलिस प्रशासन यो नेपालको आर्मीले पनि रोक्न सक्दैन आज बङ्गलादेशमा आज अफगानिस्तानमा रोक्न सकेको छैन होइन हामीले भनेका छौँ यो देशका तानासाहीहरूले यो देशका बालुवाटार र सिंहदरबार बस्नेहरूले गरिब जनताका छोरालाई आज दैनिक रूपमा विदेशीले बाध्य बनायो आज यहाँ सिटामल पाइँदैन एउटा जुम्ला उम्लाको मान्छे नुन नपाएर मरिरहेको यो परिस्थितिमा त्यो हुनुहुन्न यो देशका 3 करोड जनताले समान अधिकार पाउनुपर्छ यो देशका 3 करोड एउटा गरिब जनताले बिजुलीको कर नतिर्दा 1000 रुपियाँ कर नतिर्दा लाइन काट्छ एउटा यो देशका व्यापारीहरूले यो देशका दलाल पार्टीका व्यापारीहरूले तपाईँको 22 अर्ब के अरे कर नतिर्दा पनि उनीहरूलाई छुट दिएका विरुद्धमा हामीले आन्दोलन गरेका हौँ हाम्रो आन्दोलन कुनै व्यक्ति विशेष कुनै पार्टी विशेष आन्दोलन होइन हामीले आम जनताले पनि कि त त्यो 22 अर्ब तिराउनुपर्छ यदि तिराउनु भएन भने जनताले पनि भोलिदेखि कर नतिर विद्युतको रकम नतिर भनेर हामी आह्वान गर्न माइती घरमा आइरहँदा माइती घरमा पुलिस प्रशासनको ज्याजति तपाईँहरूले देखिसक्नुभयो मार्ने उद्देश्यले हामीमाथि एट्याक गर्यो मार्ने उद्देश्यले बुटले हाने आएको छ लट्ठीले हाने आएको छ हातले हाने आएको छ केले हान्न पाउँछ हामीलाई संविधान थाहा छैन कानुन हामीलाई थाहा छैन हान्नुहोस् हामी मर्न तयार हो हेर्नुहोस् अपमानको मृत्यु सहनुभन्दा सम्मानको मृत्युलाई हामी स्वीकार गर्न तयार छौँ हामी युवाहरू अपमानको मृत्यु हामी मरिरहेका छौँ हामी नेपालीहरू तर सम्मानजनक यो राज्यले गोलीमा छातीमा गोली ठोक्छ भने हामी सहन तयार छौँ आउनुहोस् हामी आम युवालाई पनि हामी आग्रह गर्न चाहन्छौँ हाम्रा साथीहरूले अहिले भर्खरै गिरफ्तार गरिसकेका छौँ हाम्रा साथीहरूलाई लकेटी करिब 3-4 किलोमिटर पर गएर लकेटी प्रहरीले दमन गरिदिएको छ हामी त पुलिससँगको लडाइँ होइन हामी प्रहरीसँगको लडाइँ होइन हामीले त यो राज्यमा आज त्यो एक प्रहरी सिपाही दाईको पनि घरमा बिजुली नजल्दाखेरि के अरे बकैदार बिजुलीको बिल नतिर्दाखेरि बत्ती काटिन्छ एउटा प्रहरी दाईको पनि काटिन्छ त्यसका निमित्त यो देशका व्यापारीको काटिन्न त्यो व्यापारीहरूको काटिनुपर्छ त्यो व्यापारीको कि त विद्युत काटिनुपर्छ होइन 2000 तपाईँको 18 सालदेखि अहिलेसम्म यो देशका विद्युत बालले व्यापारीहरूले बिल नतिर्दा
Vai, vai, vai!